उनीहरूले विदेशी मुलुकसँग मिलेर राजा हटाए। हजुर। यो त उनीहरूको गल्तीको दोष राजालाई भोग्नुपर्ने, उनीहरूको गल्तीको दोष राजालाई देखाइरहेका छन्। त्यही कारण माओवादी साथीहरूलाई म पनि भन्छु, तपाईँहरूले 52 सालमा लिएको कार्यनीति गलत थियो, तपाईँ त्यो स्वीकार्नुहोस्। तपाईँहरूले आफ्नो गल्ती ढाकछोप गर्नको लागि विदेशी मुलुकसँग मिलेर राजा हटाउनु भयो, यो पनि सम्झौता विपरीत काम गर्नुभएको थियो तपाईँले। ती को हुन्? विदेशीहरू यहाँ लड्न आएका थिए, उनीहरूले यहाँ सिकाएको थियो, विदेशीहरूले यहाँ काम पनि गरेका थिए। अहिले उनीहरूले लुकाएर लुक्छ यो सबैले त भोलि खोल्छ। आज जति खोले 5 वर्षपछि 2 वर्षपछि अझ धेरै खोलिन्छ। उनीहरूको कारणले गर्दा हाम्रो मुलुक अहिले झन् विदेशीहरूको पन्जामा पुगेको छ। देशै विदेशीको पन्जामा पुग्दा नागरिक कसरी स्वतन्त्र हुन्छन्? अनि यस्तो युद्धलाई जनयुद्ध कसरी भन्ने? यिनीहरूको सशस्त्र आन्दोलन हो होइन, सशस्त्र आन्दोलन हो, तर त्यो बाह्य त्यो उग्रवामपन्थी थियो, त्यसले बाह्य शक्तिलाई मद्दत पुर्यायो। धेरै नै भनिरहेका छन्, भनिरहेका भारतका कयौँ भूतपूर्व जनरल विशिष्ट व्यक्तिहरूले भनिरहेका छन् कि पक्क गरेर उठे पनि अहिलेका शासकहरूले पोल खोलिदिएका छन्। अब डोनाल्ड ट्रम्पले पनि पोल खोलिदिएका छन्, सबैले पोल खोल्दै। अब यहाँ उनीहरूको पैसा खाएर यहाँ जुन जनताको इच्छा विपरीत जुन परिवर्तनहरू लादे, उनीहरूले होइन भनेर हुन्छ? उनीहरूले जुन मुहानबाट पानी ल्याएका थिए त्यो मुहानले त भनिसक्यो थियो 4 मिसाएको 20 मिसिएको थियो भनेर भनिसके। अब यिनीहरू अमृत मिसिएको पानी थियो भन्न मिल्छ? म तपाईँलाई भन्छ त्यसमा न माओवादीले जित थियो, न राजाको अपहरण थियो, न 7 दलको अपहरण थियो। सबै चाहिँ सन्तुलनमा भएकोले सबैको इन्ट्रेस्टलाई कायम राखेर त्यो भयो। तर साँच्चै भन्नु नि त्यसपछि त माओवादीको चाहिँ अधिकार उसको शक्ति घटिरहेको छ, शक्ति सन्तुलन उनीहरू कम छ। झन् उनीहरू काङ्ग्रेस एमालेसँग मिलेर उनीहरू उल्टे राजालाई हटाए। यो त के भने शक्ति सन्तुलन विपरीत पनि कुरा हो। अहिले तपाईँ देखिरहनु भएको छ कि उनीहरूको शक्ति कमजोर भइरहेको छ। कार्यक्रममा हार्दिक स्वागत छ मनेलज्यू। बहुत धन्यवाद मनेलज्यू। अलि राज संस्था र गणतन्त्रवादीहरू बीच एक किसिमको टसमस देखिन्छ। राजावादीहरू पनि सडकमा आउँदैछन्, गणतन्त्रवादीहरू पनि हामी पनि आउँछौँ सडकमा भनिराखेका छन्। अहिले राज संस्थाको विषयलाई लिएर, नेतृत्वको विषयलाई लिएर राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेलको असहमति भन्ने कुरा आइराखेको छ। कमल थापाले सहमति जनाउनु भएको छ र संयोजकको भूमिका पाउनु भएको छ पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीले। यसलाई अहिले कसरी हेर्नु भएको छ? अब अहिले वास्तवमा तपाईँले राजतन्त्रवादी र गणतन्त्रवादी भन्नु, मलाई के लाग्छ भने देश बचाउने र देश डुबाउने बिचको आन्दोलन हो। यी गणतन्त्रवादी भन्नेले 72 सालमा संविधान जारी भए पश्चात का गतिविधि हेर्ने हो भने 46 सालदेखि नै दलहरू सत्तामा आएपछि यिनीहरूले एकपछि अर्को गर्दै प्रतिगमन गरेका छन्। राष्ट्रियतामा प्रतिगमन गरे, धेरै उदाहरण छन्। शान्ति क्षेत्र खारेज गरे, महाकाली सन्धि जस्तो असमान पानी बिजुलीमा असमान र राष्ट्रमा राष्ट्रघाती सन्धि गरे, नागरिकतालाई खुकुलो बनाएर दशौं लाख मान्छेलाई विदेशीहरूलाई नागरिकता दिने काम गरे। पछि एमसीसी जस्तो सम्झौता एउटा विदेशी मुलुकको कानुन चाहिँ हाम्रो मुलुकको कानुनभन्दा माथि हुने कानुन पास गरे। अब अरू पनि धेरै नेपालमा चाहिँ जस्तो भनौँ अब प्यारलल सरकार बनाउने, प्यारलल बजेट बनाउने अधिकार चाहिँ एउटा मुलुकलाई विदेशीलाई दिएर उसले हाम्रो मुलुकलाई खण्डित गरे आदि इत्यादि धेरै काम यिनीहरूले गरेका छन्। अब यिनीहरूले गर्दा जनजीवनमा यति भनौँ न प्रतिगमन भयो भन्नुहोस् कि 1 करोडभन्दा बढी मानिसहरू बाहिर छन्, उनीहरूको परिवारको उनीहरूको हालत के होला। अब अर्थतन्त्रमा प्रतिगमन भयो, हाम्रो जग्गा जमिन साधन स्रोतहरू विदेशीको हातमा सुम्पिदिएको हुनाले नेपाली जनताको ती स्रोतहरूको दोहन गरेर देशलाई र जनतालाई धनी बनाउने जुन त्यो यी अधिकारहरू खोजेका छन्, यी सबै काम यी दलहरूले गरे। उनीहरूले गरेको र अब डेमोक्रेसीलाई उनीहरूले भत्ताभङ्ग पारे, डेमोक्रेसीलाई धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्रमा बदले, यो व्यवस्थालाई संसदीय व्यवस्थालाई भागभण्डाको व्यवस्थामा अधपतित गरिदिए। अब सबै ठाउँमा यिनीहरूको राजनीतिक नियन्त्रण भयो, यिनीहरूको सिद्धान्तबाट यिनीहरू च्युत भए र यिनीहरूको खास गरिकन 4टा संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस लगायत उनीहरूका अरू सहयोगी दलको भन्ने सिद्धान्त उनीहरूका फरक होलान्, तर लागू गर्ने सिद्धान्त एउटै छ। त्यो जसरी पनि सत्तामा पुग्ने, राजस्व दोहन गर्ने, लुट मचाउने र अर्कोचोटि चुनावमा पैसा बटुल्ने, फेरि पैसा बिच्छ। तर उहाँहरू आफैले राजा ज्ञानेन्द्र शाहलाई राजाहरू भनेको देश लुट्ने हुन्, देश लुटेका हुन् राजाहरूले, उनीहरू चाहिँ निरङ्कुश हुन्, राजाहरूले के काम गरे, राजाको पालामा के काम भयो भनेर प्रश्न गरिरहेका छन्। अनि यसो अनि अरू कुरा धेरै कुरा आलोच्य कुरा भए पनि होलान्, तर राजाहरूले देश बिक्री गरेको छैन,
कुनै उदाहरण छैन राजाबाट अनडेमोक्रेटिक कामहरू भयो होलान् जनताको इच्छा सुन तस्करीको आरोप लगाउनु भएको छ मूर्ति चोरको आरोप लगाउनु भएको छ माओवादी अध्यक्षले भाइ माराको आरोप लगाउनु भएको छ यी सबै के भने यी भनौँ न यो चाहिँ के भने एउटा हिन्दीमा चाहिँ खिसियानी बिल्ली खम्बा नोचे भन्छ क्या बिरालो रिसायो भने खाँबो चिथोर छ अरे क्या त्यस्तै हो खिसियानी बिल्ली खम्बा नोचे जस्तै हो यो वास्तवमा यिनीहरू सत्तामा थिए त्यही आरोप लगाउने कतिचोटि प्रधानमन्त्री भए त्यसलाई सही थापेर कवितामा लेख्ने कतिचोटि प्रधानमन्त्री भए उनीहरूले के भद्रो हेरेर बसे त त्यस्तो थियो भने त्यहाँ यो सबै के भने उनीहरूको भने विरोध आक्रोश तल्लो स्तरमा गएर पोखेको माने उनीहरू त प्रधानमन्त्री हुन पनि हैसियत नभएका मान्छेहरू देखिए क्या यस्तो भने तल्लो तहको अभिव्यक्तिहरू दिए विरोधै गर्ने पनि उनीहरूले त राजाको विरोध गरे पनि त धेरै राजनीतिक कारणहरू छन् होला नि आधारहरू छन् होला नि ती चाहिँ किन उठाउँदैन र यी नभएका अनफाउन्डेड कुराहरू यो तुच्छ स्तरमा उठायो यो छोडिदिनुहोस् त्यस कारण यसरी यी दलहरूले जुन प्रतिगमन गरेका छन् अनाचार अत्याचार गरेका छन् भ्रष्टाचार गरेका छन् यिनीहरूले जुन देशलाई ऋणमा डुबाएका छन् देशलाई चाहिँ भनौँ न विदेशीको बन्धक जस्तो बनाएका छन् यसलाई ढाकछोप गर्नको निम्ति उनीहरूले तथानाम गाली गरिरहेका छन् होइन अनि यस्तो स्थितिमा यो कुरा देखेपछि अब हुन त राज संस्थालाई कुनै पनि संस्था चाहिँ अजर अमर होइनन् त्यो पनि अजर राज संस्था पनि होइन दलहरू पनि होइनन् एक दिन सिद्धिन्छन् तर के भने 2000 यो माओवादी आन्दोलन एउटा विदेशी मुलुकको आड भरोसामा एउटा विदेशी मुलुकको रणनीति के भने माओवादी शक्तिलाई बलियो बनाएर उसको आडमा नेपालको राज संस्था फाल्ने डिजाइनबाट माओवादी आन्दोलन भयो र धेरै भारतीयहरूले बकिसकेका छन् कि वास्तवमा माओवादी सशस्त्र आन्दोलनको पछाडि भारतको एजेन्सी थियो उसले सहयोग गर्यो अब त्यस आन्दोलनमा लड्ने मर्ने हजार देशका युवा युवतीहरू छन् उनीहरूले शोषणबाट मुक्ति होला राष्ट्रिय बाह्य हस्तक्षेपबाट मुक्त होला स्वतन्त्रता पाइएला भनेर उनीहरू लडे उनीहरूप्रति उनीहरूलाई दोष लगाउने आरोप गर्ने केही ठाउँ छैन माओवादीको नेता देवेन्द्र पौडेलसँग एक अन्तर्वार्तामा त खण्डन गर्नुभयो त कुरा तर के भने त्यो जुन नेतृत्व थियो जसले चाहिँ एउटा गलत शक्तिको गलत सहयोग लिएर उसले देशकोमा जुन उपद्रव मचाए होइन सशस्त्र गतिविधि गरे त्यसले गर्दा नै देश आज भाडभैलोमा फँसेको छ 17,000 यताउताका मानिसहरू मरे अब खरबौँको सम्पत्ति नोक्सान भयो अब हजारौँ मान्छे लापत्ता भनेर दुःख पाउने भए त्यति मात्रै नभएर देश चाहिँ दशकौँ पछि पर्यो विकासमा त यस्ता काम चाहिँ बाह्य शक्तिहरूको आड भरोसामा गरेका हुन् उनीहरूले यो भन्न कुनै भनौँ न यो हामीले नै गऱ्यौँ भन्ने होइन बाह्य शक्तिले बकिसके कि हामीले नै सहयोग गरेर उनीहरूले गरेका हुन् हाम्रै कारणले देशबाट यस्तो उपद्रव भयो त्यहाँ सशस्त्र आन्दोलन भयो राजा हट्यो धर्मनिरपेक्षता आयो आदि इत्यादि विभिन्न कुराहरू त उनले 10 वर्ष जहाँ आश्रय लिएर बसेका थिए तीकै नेताहरू भनिरहेका छन् तीकै सैनिक जवान तीकै राजनीतिक कर्मी नेताहरू भनिरहेका छन् त्यही कारण यस्तो एउटा अन्तर्राष्ट्रिय एउटा जालसाझी अन्तर्राष्ट्रिय एउटा भनौँ न रणनीति चक्रव्यूहमा फँसेर 63 सालको वैशाख 10 गते फँसे पनि 63 सालको वैशाख 10 गते नेपालका 3टा सरकारवादी सरकारवाला पक्षहरूसँग सहमति भयो त्यो भनेको तत्कालीन राजा ज्ञानेन्द्र शाह त्यसपछि 7 दल त्यहाँका प्रमुख दलहरू त्यसपछि माओवादी यी 3टाको विषयमा सहमति हो जसको साँचीको रूपमा भारतीय सरकार 7 दलभित्र तपाईँ पनि हो हामी भए पनि हामी साना दलहरू त्यहाँ प्रतिनिधित्व थिएनौँ हामीलाई गराइएन यद्यपि 7 दलको कम्बिनेसनमा हामी भए पनि त्यस्ता महत्त्वपूर्ण कुरा नाम चाहिँ राखियो नेकपा माले भनेर 7 दलमा त्यो वाम मोर्चाको रूपमा हामीहरू पनि त्यहाँ थियौँ तर के भने हाम्रो उपस्थिति थिएन त्यो डायलगमा अब तर जस्तो 3 पक्षको जुन डायलग भयो त्यो डायलगमा पनि राजकीय सत्ता र सार्वजनिक सत्ताको सत्ता चाहिँ जनतामै निहित रहन्छ भन्ने तथ्यलाई हामी सबैले महसुस गर्दै अब 58 सालमा विगत भएको संसदलाई पुनर्स्थापित गर्ने तिनीहरूको एजेन्डा आन्दोलनकारीको एजेन्डालाई लागू गर्नको निम्ति त्यसलाई पुनर्स्थापित गर्ने घोषणा भयो संसदको बैठक वैशाख 15 गतेलाई बोलाइयो आदि इत्यादि होइन यसरी चाहिँ त्यहाँ पनि यदि जनताले फालेको भए त्यो आन्दोलनको उत्कर्ष वार्ताबाट फाल्नु पर्थ्यो नि हजुर त्यो जनताले फालेको हो जनताको राज संस्थाप्रति राज संस्था फाल्न भने जनता सडकमा आएका थिएनन् अनि जनसत्ता राज संस्थाको विरोध थियो विरोध नभएको पनि होइन अब त्यसपछि जुन साथी
61 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट भएका गतिविधिहरूको विरोधमा मान्छे उत्रेका पनि थिए, नउत्रेका होइनन् होइन। तर पनि राजतन्त्रको विरोध पनि थियो, तर उखेलिहाल्ने विरोध थिएन। यदि उखेलिहाल्ने तहमा पुगेको भए 63 सालको वैशाख 10 गते सरकारवाला पक्ष बसेर त निर्णय हुन्थ्यो होला नि, त्यो निर्णय पनि भएन। त्यहाँ राज संस्था उखेल्ने काम भएको छैन। राजाले पुनर्स्थापन गरेको संसदले 2063 सालको जेठ 4 गते एउटा घोषणा पास गरेको छ। त्यो घोषणामा पनि राज संस्था राख्ने कुरा छ। भलै राजाको छोरा जेठो छोरा वा छोरी उत्तराधिकार हुने राज संस्था यो सभा नरहने, स्थायी समिति नरहने, संसद त्यसको समितिले नै राजाको त्यस समितिको काम गर्ने, राजाको कमाइमा अथवा राजपरिवारको कमाइमा नागरिक ट्याक्स लाग्ने कुरा गरेको छ, तर राजा हटाउने कुरा गरेको छैन। त्यसपछि 63 सालको मा तत्कालै नागरिकतामा ठुलो गुल्ची गरियो। त्यो 63 सालमै अब त्यो त्यति हुने बित्तिकै 63 साल वैशाख 2046 साल चैत मसान्तभित्र जन्मेर नेपालमै बस्ने जो कोहीलाई पनि जन्मसिद्ध नागरिकता दिने भन्ने सहमति भयो। अनि 47 सालको संविधानमा त्यो नागरिकता सम्बन्धी सबै धारालाई निलम्बन गरियो र त्यो प्रकारले 46 साल चैत मसान्तभित्र जन्मेर नेपालमै बसोबास गर्ने जो कोहीलाई नागरिकता दिने, मोस्टली तिनीहरू दक्षिणबाट आएका थिए। यिनीहरू लाखौँको सङ्ख्यामा उनीहरूले नागरिकता, त्यति मात्र नरहेर त्यसको माध्यमबाट अहिले पनि भारतमै बस्नेहरूले नागरिकता लिएका छन् होइन। र यो कुरो चाहिँ 63 साल यो नागरिकता दिने म्याद चाहिँ बढेर 2072 सालको चैत 3 गते संविधान आयो, 2 गतेसम्म मा त्यो नागरिकता दिएको छ। त्यसैले लाखौँको सङ्ख्यामा बाह्य विदेशका नागरिकलाई नेपालको नागरिकता बनाउने यस्ता घातक कामहरू भएका छन्। त यस्तो भएकोले मैले भन्न खोजेको के भने यसरी दलहरूले चाहिँ देशलाई नजोगाएकोले गर्दा 72 सालमा संविधान आएपछि अब गणतन्त्रले, संहिताले, यो धर्मनिरपेक्षताले, अरू यहाँको अर्थव्यवस्थाले, यहाँको राजनीतिक परिपाटी चाहिँ जनताले चाहे जस्तो काम पुरा गर्न सकेनन् र अहिले जनता त्यसको आलोचनामा उठेका छन्, विरोधमा उठेका छन्। र त्यसो भएकोले अहिले त्यसलाई चाहिँ त्यो आलोचना, त्यो विरोधलाई सशक्त ढङ्गले अघि लगेर अब देश बचाउनको निम्ति जनता देशभक्तहरू उठ्नु पर्यो र देशभक्तहरूले हामी मात्रै एक्लैले नसक्ने भयौँ, यसमा राज संस्थाले पनि सहयोग गरेदेखि गरोस् भनेर राज संस्थालाई पनि स्थान दिने गरी आएका छन्। किन राज संस्थालाई त्यसबेला भन्नु सम्झौता विपरीत हटाइएको पनि साँचो कुरा हो र राज संस्था हटेपछि यस्ता ताण्डवहरू भएको पनि साँचो कुरा हो। त्यही कारण जनताले के भन्दैछ भने अब हामीमाथि यी दलहरूले यस्तो किसिमको शासन लादे, विभिन्न किसिमको विकास निर्माण गरौँ भने पनि अहिले 27 खरब जति ऋण पुगिसक्यो, भित्री बाहिर ऋण गरेर त्यसमध्येमा 27 खरब ऋण 10 खरबभन्दा बढी बेरुजु होइन। अनि त्यसमा गरिबी, बेरोजगारी, महँगीको तपाईँ छोडिदिनुहोस्। हामी हरेक कुरामा एउटा सियो धागोको निम्ति पनि हामी भनौँ परावलम्बी परनिर्भर भएका छौँ। हाम्रो सामाजिक न्याय छैन, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचारले देश व्याप्त भएको छ। बाह्य शक्तिहरूको हस्तक्षेप चर्को भएछ, करोडौँ मान्छेहरू रोजगारीको निम्ति बाहिर जान बाध्य छन्। त्यसको बेहाल भएन। त्यही कारण यो जुन ढङ्गले बाह्य शक्तिहरूको पैसा, बाह्य शक्तिहरूको इसारा, बाह्य शक्तिको दबाब, बाह्य शक्तिको उसकाटमा लागेर यी ठुला दल काङ्ग्रेस, एमाले, माओवादी यस र तिनलाई सहयोग गर्ने अरू दलहरूले जुन आज देशलाई यस्तो अव्यवस्था ल्याएको छ, यो अवस्थालाई बदल्नको निम्ति सारा देशभक्तहरू उठ्नुपर्छ भन्ने आवाज उठिरहेको छ। र सबै साझा देश बचाउने साझा कार्यक्रममा सबै एकजुट हौँ। यो काममा यदि राजा पनि आएर अब उनले पनि देश बचाउने काममा सहयोग गर्छन् भने उनलाई पनि सामेल गरौँ भन्ने देशभक्तहरूले सोचिरहेका छन्। र वास्तवमा 63 साल वैशाख 10 गते त त्यसबेला राजाले त्यो सम्झौता गरेर जुन अधिकार जनतामा पुगेको छ त्यसलाई स्वीकार गरेको छ, त्यो अधिकारलाई स्वीकार गर्दै र अहिलेको अवस्थामा कुनै कार्यकारी अधिकार, संविधान कानुन बदल्ने अथवा सरकार अदला बदली गर्ने जस्ता कुनै काम नगर्ने, यी राजकीय कामहरू नगर्दै राष्ट्रियताको भनौँ न प्रतीक हुने, राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षक हुने, सार्वभौमिकताको रक्षक हुने भूमिका पुरा गर्ने गरी राजा आएदेखि हामीले यो दुरावस्थाबाट बाहिर निस्किन सक्थ्यौँ कि भन्ने जनसाधारणको धारणा आइरहेको छ होइन। त्यही कारण यो किसिमले अगाडि आउनु भनेको माने यी दलहरूले जुन देशलाई बिक्री गरे,
खण्ड खण्ड गर्दै किस्ता गर्दै बिक्री गर्दैछन्। त्यो भएकोले नै जनता आज यसरी उठेका हुन् र त्यसलाई रोक्नको निम्ति नै आज जनताले एउटा साझा कार्यक्रम, देश उद्धारको साझा कार्यक्रम बनाएर सबै खाले देशभक्तहरू हैन, व्यावसायिक देशभक्त, राजावादी देशभक्त, अब यो डेमोक्रेटिक देशभक्त, कम्युनिस्ट हुन नसकेका परिवर्तनवादी वामपन्थी देशभक्त र मार्क्सवादी देशभक्त सबै हटाउने कार्यक्रम बनाएर अहिले यो देशको दुरवस्थालाई बदल्न नयाँ यो व्यवस्थै परिवर्तन गरौँ। यो संसदीय जुन वेस्ट मिनिस्टर प्रणाली छ यसले काम लागेन, यो चाहिँ यो भागबण्डाको प्रणालीमा गयो, त्यस कारण यो प्रणालीमा जाउँ भनिरहेका छन्। देशमा एउटा अघि मैले भने जस्तो भनौँ न अधिकार काम गर्ने राजकीय भने राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र स्वतन्त्र सार्वभौमता अखण्डताको रक्षक हुने राष्ट्र प्रमुख भएको सिस्टम ल्याउँ। अब त्यस्तो सिस्टममा राष्ट्र प्रमुखको रूपमा राजा आइदिए हुन्थ्यो भनेर जनता बोलिरहेका छन् र साँच्चै अब राजाले कसरी आउने हुन्थ्यो, अब राजावादीहरूको अब सङ्गठन बनेको छ उनीहरूको कुरा हामी हेरौँ। नेतृत्व जसलाई दिएको छ नवराज सुवेदी राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष, उहाँको नेतृत्वलाई राजसंस्थावादीले स्वीकारिराखेका छैनन्, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? अनि यो नवराज सुवेदीज्यूलाई यहाँले कसरी चिन्नुहुन्छ? एउटा यस्तो जो बन्यो उहाँहरूको नेतृत्वमा जुन बन्यो भेलाबाट जुन बन्यो, यसमा मैले देख्दा के भने कतिपय कुराहरू अब उहाँहरूले अब यसलाई अहिले व्यवस्थित ढङ्गले लाने एउटा ठुलो लक्ष्य राखेर सबैलाई समेट्ने भनेर अलिकति त्यहाँ आफ्नै राप्रपाकै मध्येकै पुराना राजावादी 86 वर्षीय अब राजनीतिक कर्मी राजनेतै भनौँ पञ्चायती आन्दोलनबाट आएका उहाँको संयोजकतामा एउटा बनाउन खोजे पनि अब मैले निर्मल निवासकै चाहना अनुसार भनिएको छ त्यसलाई पनि खै अब पछि हेर्दा अब भन्दैछन् त्यस्तो कुनै निर्मल निवासको निर्णय पनि होइन। मैले यस बिचमा मैले उहाँकै पनि इन्टरभ्यू पढेँ, उहाँ नवराजजीकै पनि इन्टरभ्यू पढेँ, युट्युबमा पनि सुने मैले, राजेन्द्र लिङ्गदेनको पनि उहाँको युट्युबमा उहाँलाई पनि सुने, अब यो मैले विष्टजीको पनि केशरबहादुर विष्टको पनि युट्युबमा सुने, हामी जगमान गुरुङको पनि इन्टरभ्यू सुने होइन। यी सबै कुरा सुन्दा म के देख्छु भने अब केही त्यो काम जुन भयो अलिकति हतपतमा भएको देखिन्छ, त्यसले केही लतपत भएको देखिन्छ। अब त्यसमा वास्तवमा कसैले पनि हो भने एउटा राजनीतिक कर्मीले कुनै काम गर्ने हो भने सबभन्दा पहिले त के काम गर्ने भन्ने कुराको एजेन्डा अथवा कार्यक्रम होइन लक्ष्य त्यो सुविचारित भएर व्यवस्थित भएर आउनुपर्ने हो। अब मेरो नजरमा हेर्दा यो काम जुन 1 नम्बरमा गर्ने काम त्यो गरेको देखिएन। हुन त अब ती आउने सबै मान्छे राजनीतिक कर्मी हुन्, यस्तो राजा यस्तो व्यवस्था आदि भन्ने उहाँहरूको मनमा त होला, उहाँहरूको मनमा भएन। अब यो जुन चिज जन्माउनु भयो उहाँले आन्दोलन भनेर त्यो आन्दोलनको घोषणापत्र त चाहियो नि त होइन, के परिवर्तन ल्याउने राजा ल्याए कस्तो संहिता खारेज गर्ने दलहरूसँग नजिक समझदारी गर्ने हिन्दू राष्ट्र कायम गर्ने भनिएको छ। अनि सबै कुरा त्यो मोटा कुराले मात्रै पुग्दैन, यहाँ महत्त्वपूर्ण कुरा आउनु पर्यो। अब यो आउने उहाँहरूको एउटा घोषणा अथवा कार्यक्रम आउनु पर्थ्यो। अब राजा ल्याउने भए कस्तो राजा होइन, राजा विगतमा हाम्रो इतिहासमा निरङ्कुश राजा पनि छन्, संवैधानिक राजा पनि छन्। अब 63 साल वैशाख 10 गते राजाले जुन जनतासँग जुन सहमति गर्नुभएको छ त्यो उहाँको पछिल्लो सहमति हो, त्यसबाट उहाँ ब्याक हुन सक्नुहुन्न। अहिले देशमा जुन ढङ्गले दलले चाहिँ राष्ट्रियतामा सार्वभौमतामा जुन चोट पुर्याइरहेका छन्, नोक्सान गरिरहेका छन्, बिक्री गरिरहेका छन्, यसलाई रोक्नको निम्ति राजामा कार्यकारी अधिकार नभए पनि राजामा राष्ट्रिय एकताको प्रतीक हुने जिम्मेवारी छ। त्यसो गर्न उनले के गर्ने हो? अब उनलाई अब दलले बनाएको संविधान दलले नै कैयौँ पटक उल्लङ्घन गरेका छन्, त्यसलाई रोक्ने त्यसको प्रतिपालकको जिम्मेदारी हो भने त्यसको निम्ति के गर्न सक्ने हो? देशको स्वतन्त्रता सार्वभौमता र अखण्डतालाई राजाले जोगाउने दलले जोगाएर नै देशलाई किस्ता गर्दै बिक्री गरे। त्यसकारण राजा आउन् अथवा त्यस्तो राष्ट्रवादी राष्ट्र प्रमुख आउन् भनेर जनताले भनिरहेछन्, त्यस्तो कसरी गर्ने भन्ने जस्ता कुराहरू प्रश्न आउनु पर्यो होइन। जो अहिले राजा पक्षको राजा आउने राजसंस्था आओस् भन्नेहरूले यी कुरालाई प्रश्न पार्नु जरुरी छ। यस्तो नहुँदा के प्रचार भइरहेको छ भने यिनै संसदवादी दलहरूले अब हुन लाग्छ त्यस्तो कार्यक्रम नआए पनि राजसंस्था ल्याउने मान्छेहरूका पनि व्यक्तिका यदाकदा कुरा सुन्दा उनीहरूको पनि यहाँ एकदम निरङ्कुश राजा ल्याउने प्रतिगामी राजा ल्याउने उनीहरूको कुरा छैन। तर यो संस्था जो आएपछि यसको त आफ्नो घोषणापत्र हुनु पर्यो नि। त्यही कारण उनीहरूले के भन्दैछन् भने यिनीहरूले ल्याउन खोजेको चाहिँ एकदम मुख थुन्ने राजा, जेल कोच्ने राजा, निरङ्कुश राजा, आततायी राजा ल्याउन खोज्दैछन्। त्यस कारण रोकौँ भनेर जुन हल्ला गरिरहेका छन्, मेरो भन्छु म यी राजावादी साथीहरूलाई भन्छ तपाईँहरू कस्तो राजा ल्याउन खोज्दै हुनुहुन्छ?
तपाईँहरू व्यक्तिगत राम्रा सुन्दर विचार होलान्, अभिभावकको रूपमा राज संस्था कायम गर्ने भन्ने कुराहरू त्यति मात्रै पुगेन नि त। कस्तो अधिकार त्यो त जोसुकैले एउटा निरङ्कुश राजालाई पनि अभिभावक भन्न सकिन्छ। तर अहिले अभिभावककै भूमिका खेल्ने राजाका काम के हुन्, अधिकार के हुन्, दायित्व के हुन्, हिजो भएका त्यो राज संस्थामा विगत कालमा भएका भुल त्रुटिहरू दोहोरिन्छन् कि दोहोरिँदैनन्, अब जनताले 63 सालमा पाएका अधिकार अनुसार जाने हो कि होइन, होइन? यी सबै कुराहरू त अब राजाले सबै कुरा भन्ने कुरा भएन। राजा ल्याउँछु भन्नेहरूले कस्तो खाले राजाको उनीहरूको परिकल्पना छ, अनि त्यो परिकल्पना अनुसारको कार्यक्रम बनाएर त्यो विषयमा राजाको कन्सेन्ट सहमति हुन्छ कि हुन्न, राजाको सहमति सहित यस्तो राजा भन्नु पर्यो। अनि राजा आएपछि पनि यस्तो 70 सालमा पनि राजाले कदम चाले, एउटा दक्षिणपन्थी कदम चाले, अर्कोपट्टि उहाँको समाज सुधार राष्ट्रियताको प्रवर्धन गर्ने कुरा र विकास निर्माणका पूर्वाधार बनाउने कुरा त ठिक थिए, तिनीहरूलाई चाहिँ आलोचनात्मक समालोचनात्मक ढङ्गले अगाडि बढाउन सकिन्थ्यो। तर अघिल्लो कुरा त विरोध गरियो। तर उहाँले त्यति मात्रै नभएर उहाँले व्यवस्थै बदल्नुभयो। अब राजा आएपछि बहुदलीय व्यवस्था रहन्छ कि रहँदैन, त्यसमा कस्तो चुनाव प्रणाली रहन्छ, त्यसमा कस्तो शासकीय स्वरूप रहन्छ। अहिले आएको जुन भनौँ वेस्ट मिनिस्टरको प्रणाली छ, होइन? जनताले सांसद चुन्ने, बहुमत सांसदले प्रधानमन्त्री चुन्ने छ। यसले कामै गरेन, यसले स्थिरता पनि दिएन। यसलाई बदल्नुपर्ने अहिलेको आवश्यकता छ, म पनि त्यो देख्छु। अब यो व्यवस्था चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुने व्यवस्था ल्याउने हो कि यही थोत्रो व्यवस्थालाई 7 सालमा पनि त्यही आयो, 46 सालमा पनि त्यही आयो, 63 साल 72 सालपछि पनि त्यही छ, त्यसले बर्बाद गर्यो देशलाई, त्यही दोहोऱ्याउने हो कि यो प्रश्न हुनु पर्यो। चुनाव प्रणाली कस्तो हुने हो, यी सबै यस्ता कुराहरू चाहिँ कस्तो राजा अनि कस्तो व्यवस्था। अनि हाम्रो डेमोक्रेसी पनि 7 सालपछि हामीले डेमोक्रेसी एक खुट्टे डेमोक्रेसी अगाडि सार्यौँ अथवा एकाङ्गी डेमोक्रेसी, खालि वेस्टर्न भ्यालुजहरू, होइन? मौलिक अधिकार, नागरिक अधिकार, मौलिक अधिकार, मानव अधिकार, निर्वाचित जनप्रतिनिधिको सरकार जस्ता कुराहरू त आए, यी वेस्टर्न भ्यालुजहरू पश्चिमा मूल्यमा। तर यतिले मात्रै हाम्रो डेमोक्रेसी होइन। हाम्रो डेमोक्रेसीको अर्को महत्त्वपूर्ण कुरा हाम्रो राष्ट्रियताको संरक्षण। हामीले 7 सालमा पनि राष्ट्रियताको संरक्षण गर्ने कुरा भएर त्यसको विरोधमा अरूले कम लडे, बढी लडे राजा महेन्द्रले, होइन? युवराज महेन्द्र, राजा महेन्द्रले। अब 46 सालमा पनि राष्ट्रियतालाई गौण बनाएर डेमोक्रेसी मात्रै ल्याउँदा अनि त्यसपछिदेखि हाम्रो राष्ट्रियता ओह्रालो लाग्यो। माओवादीले त झन् विदेशी मुलुकमा 10 वर्ष बसेर ज्वाइँ चेला जस्तो गरेर त्यहाँको घिउ भात खाएर त्यहाँका मान्छेहरूबाट त्यहाँबाट पैसा सङ्कलन गरेर हतियार ल्याएर ट्रेनिङ ल्याएर आन्दोलन गरे। त्यो आन्दोलनमा चाहिँ धेरै हजारौँ हजार नेपाली वीर बिरङ्गा लडेका छन्। म उनीहरूलाई सम्मान गर्छु। उनीहरू त शोषणबाट मुक्त हुन्छ भनेर त्यो प्रचण्ड बाबुरामहरूले भने, उनीहरूले त्यो कुरा पत्याए। अनि हामी यसरी फलानु मुलुकको सहयोग लिएर जित्छौँ भने जब कि त्यो मुलुकले उनीहरूलाई प्रयोग गरेको थियो। अब कुनले प्रयोग गर्छ, कुनले चाहिँ आफ्नो मौलिक उद्देश्यलाई सहयोग गर्छ भन्ने पनि नबुझ्ने के नेता हो। उनीहरूले चाहिँ एउटा नेपाललाई उत्पीडन गर्ने मुलुकको सहयोग लिएर यहाँ त्यो मुलुकको डिजाइन अनुसार यहाँबाट राजा फालेर नेपाललाई विदेशीको नियन्त्रणमा लाने अभियानका उनीहरू गोटी भए। र मलाई दुःख लाग्छ कि प्रचण्ड बाबुरामहरूले त्यस बेला राजा फालेर जनगणतन्त्र मजदुर किसानको राज्य ल्याउँछौँ भने अहिले मजदुर किसानको राज्य आएको छ। अब उनीहरूले त्यो नहुने नहुने कुरा उल्लु कुरा गरेर जनतालाई बलिदानमा उचाले। अब पछि त उनीहरूले त्यही संसदीय व्यवस्था, त्यही पुँजीवादी प्रणालीमा फर्केर आए। अहिले त अस्ति एउटा टिभीमा भन्थ्यो, त्यहाँ माओवादी साथीले भन्दै थियो, मानव उनीहरू त सुरुदेखि नै राजा हटाएर संसदीय व्यवस्था ल्याउनको निम्ति लडे जस्तो पो कुरा गर्छन्। जो कि मलाई राम्ररी थाहा छ, राजा हटाएर संसदीय व्यवस्था हटाएर जनगणतन्त्र ल्याउँछौँ भनेर लडे। अनि पछि उनीहरूले त्यो ल्याउन सक्ने परिस्थितिले दिएन भने अनि नसक्ने कुराको लक्ष्य किन बनाए? त्यसमा माफ माग्नु पर्ने नि। हामीले नसक्ने कुरा गरेछौँ, यसमा छेवा गर्नुहोस्, हामी यसरी जाउँ भनेर जानु पर्यो, त्यो पनि भन्दैन। यस्तै 2028 सालमा झापामा विद्रोह गर्दा मैले पनि पञ्चायत ढल्न लाग्यो, भित्र कोइत्रो पसिसकेको थियो, गुटबन्दी पसिसकेको थियो, भ्रष्टाचार पसिसकेको थियो, पञ्चायत ढल्छ भन्ने देखियो। पञ्चायत ढलेपछि के आउँछ भन्दा मलाई पनि लाग्यो कम्युनिस्ट गणतन्त्रै आउँछ, जनगणतन्त्रै आउँछ भन्ने मलाई पनि लागेकै हो। वास्तवमा म पनि बढी मनोगतवादी भएर आफ्नो आदर्श लक्ष्यप्रति बढी समर्पित भएर त्यो काम गरेँ। पछि जनसङ्ग्राम आएपछि, बेलामा आएपछि हामीले महसुस गऱ्यौँ कि वास्तवमा पञ्चायतको विरोध गर्नु ठिक थियो। तर पञ्चायत ढल्ने बित्तिकै यहाँ जनगणतन्त्र आउने नेपालको आन्तरिक मात्रै होइन बाह्य स्थिति पनि थिएन। हामीले पछि बदल्यौँ र 46 सालमा हामीले निर्दलको विरोधमा जनआन्दोलन गर्ने कार्यनीति लियौँ, होइन? यो आफ्नो बाटो छ। अब त्यस्तै 46 सालको परिवर्तन
भएको 6 वर्ष पनि पुगेको छैन हजुर। त्यो परिवर्तनलाई जनतामा लान सकेको छैन त्यस अनुरूपको सामाजिक जनताको अवस्थामा परिवर्तन गर्ने काम गरेको सकेको छैन माओवादीले फेरि पहिलेको शोषण पहिलेदेखिका शोषणको कुरा गर्दै काङ्ग्रेस एमाले बाटो बिराए विकृति विसङ्गति आयो डेमोक्रेसी चाहिँ तहस भयो त्यो कुरालाई उठाएर उनीहरू फेरि हतियारबन्द लडाइँ लड्ने अब दीर्घकालीन जनयुद्ध गरेर अब राजा जनगणतन्त्र ल्याउने कुरा हो तर सकेनन् नि तर माफ पनि मागेका छैनन् कस्ता लवस्था र साथीहरू हो ठिक छ उनीहरूलाई त्यस्तो लाग्यो अरे 28 सालमा मलाई पनि लागेको थियो तर त्यो लाग्नु मेरो मनोगत कुरा थियो म अलिकति उग्र भएर लागि छु त्यो चाहिँ लक्ष्य अब पञ्चायतको निरङ्कुशताको विरोधमा बलपूर्वक लड्यौँ राम्रो गयो त्यसले त्यस बेला चाहिँ सबै डराएर थरथरी भइरहेको बेलामा एउटा विद्रोहले गर्दा एउटा उज्यालो बाल्यो एउटा बत्ती बालिदियो राको बालिदियो त्यसले उत्साह दियो त्यसको ठुलो भूमिका रह्यो जसले गर्दा पछि 46 सालमा परिवर्तन गर्न हामीले सक्यौँ होइन त्यो झापा विद्रोहको त्यो उपादेयता छ त्यो निन्दनीय त्यो सिक्ने तर त्यसमा केही गलत कुरा पनि भयो हामीले अति तत्काल ल्याउन नसक्ने लक्ष्य समस्या यहाँले गर्नुभएको छ हामीले गर्यौँ तर यिनीहरूले किन गरेन उनीहरूले जनगणतन्त्र ल्याउँछ भनेर 70,000 यताउताका मान्छेहरू मरे खरबौँको क्षति भयो अब कयौँ मान्छेहरू चाहिँ लापत्ता भए घरबार विहीन भए र देश चाहिँ दशकौँ पछि पर्यो यस्तो उनीहरूले त्यो लक्ष्य ल्याएपछि त्यो लक्ष्य नल्याएपछि उनीहरूले माफ माग्नुपर्ने हो कि होइन हामीले नहुने काम गर्न लगाएछौँ यो चाहिँ गलत भयो यसमा हामीलाई क्षमा गर्नुहोस् अब हामीले यति मात्रै परिवर्तन गर्न सक्यौँ भनेर त्यो गर्नु उनीहरूको गल्ती कमजोरीलाई रोक्नको निम्ति उनीहरूले षड्यन्त्रपूर्वक राजालाई हटाए उनीहरूले राजा हटाएर गणतन्त्र ल्याउँछौँ भन्ने थियो त्यो त नसक्ने भए परिस्थितिले दिएन अनि आफू चाहिँ ठिक काम गरेका थियौँ भने देखाउनको लागि उनीहरूले विदेशी मुलुकसँग मिलेर राजा हटाए यो त उनीहरूको गल्तीको दोष राजालाई भोग्नुपर्ने उनीहरूको गल्तीको दोष राजालाई देखाइरहेका छन् त्यही कारण माओवादी साथीहरूलाई म पनि भन्छु तपाईँहरूले 52 सालमा लिएको कार्यनीति गलत थियो तपाईँ त्यो स्वीकार्नुहोस् तपाईँहरूले आफ्नो गल्ती ढाकछाप गर्नको लागि विदेशी मुलुकसँग मिलेर राजा हटाउनु भयो यो पनि सम्झौता विपरीत काम गर्नुभएको थियो तपाईँले अनि त्यसपछि तपाईँहरूले नेपाललाई विदेशीको कन्ट्रोलमा लाने काम गर्दै हुनुहुन्छ तपाईँहरूले एकपछि अर्को गर्दै देशको स्वतन्त्रता सार्वभौमिकता बिक्री गर्दै हुन्छ तपाईँले यो के छ यो सबै बाहिर जति अहिले अव्यवस्था आएको छ नेपाल चाहिँ विदेशीहरूको चङ्गुलमा फस्छ यी सबैको कुरा यी दलहरूको जुन दल काङ्ग्रेस एमाले पछिल्लो बेला आएको माओवादी केन्द्र उनलाई सहयोग गर्ने अब एस भयो त्यसपछि उनलाई सहयोग गर्ने यी दलहरूको कारणले गर्दा आज यो देश यो दुरावस्थामा पुगेको होइन त्यस कारणले गर्दा माओवादीले सबभन्दा पहिले सुध्रिने हो भने 52 सालमा जनगणतन्त्र ल्याउनको लागि सशस्त्र आन्दोलन गर्छु भन्नु र त्यसको नाउँमा विदेशीहरूको सहयोगमा उनीहरूले जुन आन्दोलन चलाए कयौँ विदेशीहरू आएर त्यहाँ मरेका छन् विदेशीहरू यहाँ कयौँ मरेका माओवादी मरेका ठाउँमा जाने हो भने टाउको काटेका लासहरू भेटेको छ हाम्रो सुरक्षा निकायहरूले ती को हुन् विदेशीहरू यहाँ लड्न आएका थिए उनीहरूले यहाँ सिकाएको थिए विदेशीहरूले यहाँ काम पनि गरेका थिए अहिले उनीहरूले लुकाएर लुक्छ यो सबैले त भोलि खोल्छ आज जति खोले 5 वर्षपछि 2 वर्षपछि अझ धेरै खोलिन्छ त्यही कारण उनीहरूले यहाँ देशका वीर वीराङ्गनाहरू यहाँका युवा युवतीहरूलाई उनीहरूले बलिदान र आहुतिमा उनीहरूले उचाले तर सही कुराको लागि उचालेको भए ठिकै हुन्थ्यो तर उनीहरूले गलत कुराको लागि उचाले जो कुरा पुग्न सकेन त्यो पनि क्षमा मार्चना गरिरहेछन् त्यस कारण यस्तो स्थितिमा बाह्य शक्तिहरूको बलमा जुन ढङ्गले उनीहरूले 10 वर्ष जे गरे त्यो एउटा सशस्त्र आन्दोलन गरे बाह्य शक्तिको मुलुक आडमा नेपाल जस्तो गरिब मुलुक उत्पीडित मुलुकको राजालाई हटाउनको लागि उनीहरूले जुन काम गरे वास्तवमा यो यसलाई जनयुद्ध भन्न सकिन्न हजुर यो जनयुद्धै होइन सशस्त्र आन्दोलन हो सर्वोच्च अदालतले भनिसक्यो त जनयुद्ध शब्द त कामकाजीबाटै हटाउने निर्णय भइसकेको छ हिंसा भन्ने कुरा आयो संसदमा लफडै भयो यो भन्नु कानुनी भाषामा उनीहरूले भने तर्क न्यायालयको बेग्लै हो मेरो राजनीतिक तर्क हो जनयुद्धलाई कस्तो भन्छ विदेशीहरूको सहयोग लिएर विदेशीहरूको गोटी भएर विदेशीको रणनीतिक अनुसार लड्नेलाई कसैले जनयुद्ध भन्छ जनयुद्ध त जनताको युद्ध हो जसले जनताको साँचो स्वतन्त्रता सार्वभौमिकता अखण्डता कायम गर्नको निम्ति जनतामा देशमा स्थिरता विकास ल्याउनको निम्ति जनताको अधिकार राष्ट्रको अधिकार बलियो बनाउन जनताको अधिकार बलियो बनाउनको निम्ति लडिने लडाइँ जनयुद्ध हो उनीहरूको लडाइँले त जनताले दुःख पाउने आदि इत्यादि भयो तर उनीहरूको कारणले गर्दा हाम्रो मुलुक अहिले झन् विदेशीहरूको पन्जामा पुगेको छ देशै विदेशीको पन्जामा पुग्दा नागरिक कसरी स्वतन्त्र हुन्छन् अनि यस्तो युद्धलाई जनयुद्ध कसरी भन्ने यिनीहरूको सशस्त्र आन्दोलन हो हैन सशस्त्र आन्दोलन हो तर त्यो बाह्य त्यो उग्रवामपन्थी थियो त्यसले बाह्य शक्तिलाई मद्दत पुर्यायो धेरै नै भनिरहेका छन् भनिरहेको भारतका कति कयौँ
भूतपूर्व जनरल विशिष्ट व्यक्तिहरूले भन्न थालेका छन् कि भनेका छन् इन्दिरा गान्धी त्यस बेलाको काङ्ग्रेस आईको नेत्री इन्दिरा गान्धीको महत्त्वाकांक्षा र उनको प्रतिशोधी भावनालाई पुरा गर्नको निम्ति रहरबाट यी सब कामहरू भए। भारत नै राजा फ्याँक्नको निम्ति जिम्मेदार छ, संहिता लाद्नको लागि जिम्मेदार छ, यो धर्मनिरपेक्ष ल्याउनको जिम्मेदार छ, यो भारतको सरकार नै जिम्मेदार छ भनेर भारतका मान्छेले भनिसके। यो माओवादीले नभनेर हुन्छ? उनीहरूले गरेकै हुन्। किनभने 10 वर्ष त उनीहरू त्यहीँ बसे नि त। कसरी बसे त? धेरै म भन्न चाहन्न, उहीँ बसे। उनीहरूले त्यहीँबाट तालिम लिए, त्यहीँबाट हतियार ल्याए। यहाँका वीर वीराङ्गाहरू लडे। यो प्रचण्ड र बाबुराम जतिकै दोष यहाँ लडेर शहीद हुनेलाई दिन सकिँदैन नि। उनीहरूलाई के थाहा कस्तो शक्तिसँग मिलेर कस्तो किसिमले कुन योजनामा काम हुँदैछ भनेर त यहाँ लड्ने शहीद हुने माओवादीहरूलाई के थाहा? त्यो जुन नेतृत्वमा बसेका छन् उनीहरूले गलत सिद्धान्तले, गलत नीतिले, उनीहरू देशलाई अहित गर्ने नीतिले, उनीहरूले राष्ट्रघाती नीतिले उनीहरूले यो आत्मालोचना गर्नुपर्छ होइन। उनीहरू जतिसुकै बक्क गरेर उठे पनि अहिलेका शासकहरूले पोल खोलिदिएका छन्। अब डोनाल्ड ट्रम्पले पनि पोल खोलिदिएका छन्। सबैले पोल खोलिदिए। अब यहाँ उनीहरूको पैसा खाएर यहाँ जुन जनताको इच्छा विपरीत जुन परिवर्तनहरू लादे उनीहरूले होइन भनेर हुन्छ? उनीहरूले जुन मुहानबाट पानी ल्याएका थिए त्यो मुहानले त भनिसक्यो त्यो फोहोर मिसाएको, विष मिसिएको थियो भनेर भनिसके। अब यिनीहरू अमृत मिसिएको पानी थियो भन्न मिल्छ? कारण यिनीहरूले जो गरे, यिनीहरू बनाएर सबभन्दा धेरै माओवादीले गर्यो त्यो काम काङ्ग्रेसले पनि गर्यो। माओवादीलाई गणतन्त्रको पिता भनियो, राज संस्था आउने कुरामा षड्यन्त्र भइरहेको छ भने भन्दै हुनुहुन्छ। अनि यो त वास्तवमा उनीहरूले, म साँच्चै भन्छु, यदि जनताकै विरुद्ध षड्यन्त्र यो राज संस्था फालिन्थ्यो भने 2063 सालको वैशाख 10 गते फालिनु पर्थ्यो। यदि जनताकै विरोधको कारण यो फालिएको भयो भने 2063 साल जेठ 4 गते संसदको घोषणाबाट फालिनु पर्थ्यो होइन। अब उनीहरूले त्यसपछि 63 आउनुभन्दा नि लाखौँ विदेशीहरूलाई नागरिकता दिने सम्झौता भयो। त्यसपछि माओवादी लगायत अरू आन्दोलनकर्मी मनोनित भएर संसदमा पुगे 63 सालको माघपछि। अनि त्यहाँ पुगेपछि 64 सालमा माओवादीहरूले अब राजा फाल्नुपर्छ भनेर आन्दोलन गरे। संसदमा 1 महिनासम्म गरे। त्यसपछि हुनसक्छ, मलाई ठाउँ थाहा छैन, तर मैले थाहा पाइन्छ लैनचरमा बसेर उनीहरूले निर्णय गरे। आन्दोलनका विभिन्न सम्बन्धित पक्षहरूले उनीहरूले के निर्णय गर्ने? राजालाई तत्कालैदेखि निलम्बन गर्ने, संविधान सभाको पहिलो बैठकमा राजालाई विस्थापित गर्ने, त्यसबिचमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखको काम दिने भन्ने निर्णय त पछि भएको हो। अनि पहिले चाहिँ राजा, माओवादी र संसदवादी दल अथवा 7 दलका बसेर सहमति गर्ने, त्रिपक्षीय सहमति गर्ने। म तपाईँलाई भन्छ त्यसमा न माओवादीले थियो, न राजाको अपर ह्यान्ड थियो, न 7 दलको अपर ह्यान्ड थियो। सबै चाहिँ सन्तुलनमा भएकोले सबैको इन्ट्रेस्टलाई कायम राखेर त्यो भयो। तर साँच्चै भन्नु नि त्यसपछि त माओवादीको चाहिँ अधिकार उसको शक्ति घटिरहेको छ। शक्ति सन्तुलनमा उनीहरू कम छ। झन् उनीहरू काङ्ग्रेस एमालेसँग मिलेर उनीहरू उल्टे राजालाई हटाए। यो त के भने शक्ति सन्तुलन विपरीत पनि कुरा हो। अहिले तपाईँ देखिरहनु भएको छ कि उनीहरूको शक्ति कमजोर भइरहेको छ। त्यस्तो भएकोले यो चाहिँ उनीहरूले अन्यायपूर्वक, जालसाजीपूर्वक उनीहरूले हटाए। अहिले जनताले बुझे त उनीहरू उठिरहेका छन् र उनीहरूले जुन अब यसलाई राज संस्थालाई पुनर्स्थापना गर्न उनीहरूले बनाए। अब त्यो बनाए पनि उनीहरूमा केही हतपस भयो। उनीहरूले जे गर्नुपर्ने थियो लतपत भएकोले केही कमजोरी भए। अब मैले युट्युब मैले सबैको हेर्दा यसलाई पार्न सकिन्छ। राजेन्द्र लिङ्गदेनले पनि भनेको सुने कि अहिले यस्तो म सरकार नभएको ठाउँमा आएकोले म बसिनँ, तर यदि नयाँ ढङ्गले जाने हो भने म तयार छु भनेर उनले पनि भने। तपाईँको नाम पनि त्यो भेलामा आएको थियो। सिपी मैनाली जस्ता कम्युनिस्ट नेता त अब यो राज संस्थालाई ल्याउनुपर्छ भन्ने पक्षमा आयो भनेदेखि हामी किन नआउने भन्ने त्यहाँ आवाज उठेको थियो। होइन त्यो म गएको थिइनँ त्यहाँ, तपाईँ जानुभएको थिएन। अनि त्यो त बेकार उनीहरूले जुन ढङ्गले गरे। यो त मैले सोझै भन्छु, तपाईँहरू परिवर्तन ल्याउनु खोज्नु, तपाईँले कस्तो राज संस्था, उसको हक अधिकार के, कस्तो व्यवस्था, कस्तो डेमोक्रेसी, कस्तो यो अहिलेको बदहाल अवस्थालाई चेन्ज गर्ने कस्तो कार्यक्रम, यो तपाईँले पहिले तय गर्नुहोस् न। त्यो तय गरेपछि तपाईँले चाहिँ 63 साल वैशाख 10 गते राजाले जुन अधिकार जनतालाई दिन सहमत भएका छन् त्यसमा हुँदै अब उनले समावेशी 4टै कुरा भएको। अब वेस्टर्न भ्यालुजहरू जस्तो भन्नु नागरिक अधिकार, मौलिक अधिकार, निर्वाचित जनप्रतिनिधिले सरकार चलाउने यो वेस्टर्न भ्यालुजको कुरा भयो, डेमोक्रेसीको। अर्को कुरा राष्ट्रियतालाई सुदृढ बनाउने यो हुनुपर्थ्यो, यो भएन, यो दोस्रो कुरा हो। त्यस्तो कुरा हाम्रो यहाँ बहुविविधता छ, जातीय क्षेत्रीय विविधता छ र सबै जाति समान हुने, सबै जातिको पहिचान संविधानले दिने,
समान हुने, सबैको धर्म संस्कार संस्कृतिहरूलाई संविधानले संरक्षण गर्ने, यो जातीय पहिचान समानता र समावेशीकरण सहितको डेमोक्रेसी। तेस्रो, चौथो भनेको जनताको जनजीविकाको अधिकार। यी चारवटा कुरा मिसिएको नेपालको डेमोक्रेसी हो। हामीले 7 सालपछि धेरै दशकसम्म खालि वेस्टर्न भ्यालुज भएको मात्रै, नागरिक अधिकार, मौलिक अधिकार र निर्वाचित प्रतिनिधिले सरकार चलाउने डेमोक्रेसीको मात्रै चर्चा गर्यो। त्यसपछि अरू कुरा थपेका छन्। यी चारैवटा चिज थपिने डेमोक्रेसी अब चाहियो र सिस्टम पनि नयाँ चाहियो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सिस्टम चाहियो। यस ढङ्गले अब जुन कुरा उहाँहरूले आयो, अलिकति हचपछि गर्दा उहाँहरूको पहिले त कार्यक्रम तय बनाउनु पर्थ्यो। अब यो कार्यक्रम यदि उहाँहरू हरेको मनमा चाहिँ यस्तो ल्याउँछु भन्ने होला, अब राम्रै कुरा राखेको होला, हाम्रो मनमा भइहाल्छ नि भन्ने नवीन समझदारी गर्ने कुरामा यहाँको सहमति कि असहमति मैनालज्यू दलहरूसँग नवीन समझदारी गर्ने जुन कुरा छ, देशलाई आवश्यक भएको कुरा अगाडि सार्ने हो। त्यसमा यी गल्ती गर्ने दलहरूले सहमतिमा आउनुपर्छ। आउँदैन भने जनताले उखेल्छन् उनीहरूलाई। नवीन समिति भनेको त्यो विगतमा जे गल्ती गर्यो हैन, माओवादीको आन्दोलनपछि गएर विदेशीहरूको पैसा, विदेशीको शक्ति, विदेशीको दबाबमा जे जति परिवर्तन गर्यो ती गलत थिए। माओवादीले 52 सालमै जनगणतन्त्रको लागि, म फेरि पनि भन्छु, माओवादी साथीहरू म भन्छु, राजा हटाउनको निम्ति होइन, जनगणतन्त्रको निम्ति तपाईँहरूले सशस्त्र आन्दोलन गर्नुभयो र त्यसलाई जनयुद्ध भन्नुभयो। जबकि तपाईँ विदेशमा बसेर विदेशको दानापानी खाएर तपाईँ लड्नुभयो र यहाँका हजारौँ वीर वीराङ्गनालाई शहीद बनाउनुभयो। म उहाँहरूलाई सम्मान गर्छु। तर तपाईँहरूले जुन एउटा उत्पीडनकारी मुलुकको आड लागेर उसको दाल भात डुकु खाएर यो उत्पीडित मुलुकमा जुन ताण्डव गर्नुभयो त जनयुद्ध होइन, यो त नेपाललाई पराधीन बनाउने सङ्घर्ष तपाईँहरूले गर्नुभयो। त्यही कारण तर सशस्त्र सङ्घर्ष गर्नुभयो र तपाईँहरूको पछि बुर्जा गणतन्त्रमा, पुँजीवादी गणतन्त्र आउनुभएको छ। मानौँ तपाईँले 52 साल जेठ वैशाख फागुनमै तपाईँले यो बुर्जा गणतन्त्र खोजेको जस्तो ढङ्गले आउनु, त्यो होइन। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। पहिले 52 सालमा गरेको गल्तीलाई स्वीकार्नुहोस्। त्यसपछि तपाईँहरूले जुन जालजेल गरेर राजा फाल्नुभयो त्यस पनि स्वीकार्नुहोस्। अनि त्यसपछि अब कसरी चाहिँ सबै मिलेर देशलाई जोगाउनको निम्ति तपाईँहरूले बिगारेको कुरालाई कसरी जोगाउने, उनीहरूले बिगारे, काङ्ग्रेसले बिगारे, एमाले बिगारे, यसले बिगारे, अरू कतिपय दलले बिगारे, यहाँका धेरै कुराहरू उथलपुथलपछि सबैलाई सच्याउने गरी कार्यक्रम बनाएर जानुपर्छ। र यो खास गरिकन अब राजा सहितको डेमोक्रेसी भन्ने राजा पक्षीय शक्तिले सबभन्दा पहिले अगाडि सार्नु, उहाँहरूको माग के हो, कसरी यसलाई लान खोज्नुहुन्छ, उहाँहरूको माग पहिले आउनुपर्ने हो। कारण यो जुन आन्दोलन समिति बन्यो, त्यो समिति बन्नुभन्दा पहिले नै त्यस्तो कार्यक्रम बन्नु पर्थ्यो, त्यो बनेन। अब समिति बनाउन पनि राम्रो होमवर्क नपुगेको देखिन्छ। समितिलाई लिएर पनि विवाद भइरहेको छ। विवाद भइरहेछ। यसले चाहिँ के भने, त्यसले के गर्यो भने पहिले जसरी काङ्ग्रेस एमालेमा खालि व्यक्तिको झगडा छ नि, काङ्ग्रेस एमाले माओवादी यो यिनीहरूको बिचको कुनै नीतिगत झगडा तपाईँ देख्नुहुन्छ? यो भएन, ऊ भएन, उसले यसो गर्यो, उसले यसो गर्यो भने एकअर्काको नाङ्गे झार पार्ने भए केही पनि छैन। यसरी हामीले दशक बिताउँ, त्यसले न हाम्रो बुद्धि बढ्छ न देशले केही पाउँछ। अब यी साथीहरूले राजा ल्याउनु पर्छ भन्ने पनि त्यस्तै डिबेट सुरु गरे। त्यो उनीहरू त्यो नगर्नुपर्ने, पहिले कार्यक्रम ल्याउनु पर्थ्यो। त्यसपछि राम्रो गृह कार्य गरेर सबै आन्दोलनकारी जति उनीहरूका आन्दोलनकारी सबैलाई समेटेर त्यो ल्याएको भए हुने थिएन। तर पनि मैले जगमान गुरुङको पनि इन्टरबाट सुने, मैले भनौँ हाम्रो राजेन्द्र डिग्रीजीको पनि सुने, उसको विष्टजीको पनि सुने, उहाँको नवलाजीको पनि सुने। ती सबै सुन्दा मलाई के लाग्छ, अझै पनि सुधार्ने ठाउँ छन्, सुधार्ने ठाउँ छन्। र मलाई लाग्छ त्यहाँ पनि त्यो आन्दोलन लाग्ने मान्छे पनि अब बुद्धि भएकै मान्छे छन्, हन्ड्रेड खाएकै मान्छे छन्, राजनीति गरेकै मान्छे छन्, कमजोरीलाई हेरेर सच्याउन सक्ने मान्छे नै होलान् भन्ने म विश्वास गर्छु। र उहाँहरूले यो पहिले कार्यक्रमको कुरालाई अघि मैले भनेसरी कस्तो राजा, कस्तो व्यवस्था, अनि कस्तो कार्यक्रमको कस्तो भनौँ न माने परिवर्तनको कस्तो कार्यक्रम भन्ने पनि तोकेर उनीहरूले ल्याउनु पर्यो। र साथसाथै उनीहरूले आफ्नो सङ्गठनमा हतपतमा गर्दा जो लतपत भएको छ, अब यो हाम्रो जगमानजीले भन्नुहुन्छ शेषता नमिल्ने काम गर्ने साथीहरूले भन्नुहुन्छ होइन, उहाँले भन्नुहुन्छ म ठिकै छ, मलाई जे दिएको जिम्मेवारी छ म गर्छु, तर म पनि त्यसलाई मिलाएर जानुपर्छ भन्ने छ उहाँको पनि। कमल राजेन्द्र लिङ्गदेन पनि अब हाम्रो कुरा त यही हो, पार्टीले यो भन्छ, तर अब सबै मिलेर जाने एउटा नयाँ प्रस्ताव आयो भने म त्यसमा सहयोगी नै हुन्छु भन्ने उनको पनि कुरा छ होइन। कमल थापाले त सहयोगी समर्थनै गरिसकेकै कुरा छ त्यहाँ बस्ने होइन। यस्तो भएकोले अब त्यो हतपतको काममा लतपत भएका हुन्, केही कुराहरू अलि ढङ्ग नपुगेको हो, तर पनि अब ठुलो यज्ञमा लाग्नेहरूले जनताबाट आएका आफ्ना वरिपरिका साथीहरूको कुरा सुनेर
अब यो कार्यक्रम पनि ल्याउनु होला भन्ने म ठान्छु र आफ्नो सङ्गठनमा जुन अलिकति गृह कार्य राम्रो नभइकन सङ्गठन आयो सबै अटाउने एउटा संरचना बनाएर त्यसमा पनि उहाँहरूले सुधार गरेर जानु होला भन्ने मलाई लाग्छ। यसरी जानुभयो भने मात्रै त्यो अनि सबैले त्यो उहाँहरूको कार्यक्रमलाई हेरेर अनि आफ्नो मत तय गर्ने दृष्टिकोण तय गर्ने एउटा अवस्था आउँछ। हस्, समय र सम्वादलाई धन्यवाद समयज्यू। बहुत धन्यवाद।